सक्सेसफुल को कारण हो हो गया हैन। आज हामीले टक्क बदाम लिएर चाहिँ माथि चढ्दै छौ। बदाम हेरा जाऊ न त। देखाउ त ल। देखियो नि त। पानी दिवेशप्रो कति चाहिन्छ रे हामीलाई? 27 बोतल भए पुग्छ नि। त्यति भए त पुग्छ। बोतल मात्र हैन भित्र पानी हुनु पर्यो। हाम्रो आजको स्पोन्सर भन्ने नि, क्यासियर भन्ने नि, अकाउन्टेन्ट भन्ने नि, एक गेट मार्क्स खोल्यो नि दिदी खोल्नु डराउँछ क्या मान्छेहरू हो यार। ल यहाँ चाहिँ टक्क हामी त्यो अब पानी किन्न आँट्दैछौँ। अब एउटा मात्रै लिने दुइटा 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 पहिले नखाने त्यो बेसीको पानी डाँडामा चढाएर मात्रै खाने थाक गलकै छैन नगली के पानी खानु भनेर नि तिर्खा लाग्यो ए त कति झिटो तिर्खाएको मान्छे दूषित वाइल डाँडा छ है गाइज। साँच्चै हो त्यही म्युचुअल फन्डलाई सर्भिसिङमा पैसा डबल अनिलले कति बदाम खायो भन्दै त ल चार पाँच रुपियाँ चटबट त सक्नु बाँडिसकिरहेछ। गौतमले कति खायो ल भन्नु गनी गनी खाने हुन्छ पनि कति कति चम्चा खायो कतिवटा कति माना खायो भन्नु दिपेशले चाहिँ कति एक माना होला मेरो त कुरा नगरौँ रे त खाएको छैन हो बबल देखिरहेछ अरे यता चाहिँ ल टपबाट चाहिँ भ्यू हेरौँ है गाइस। बस्नु त अलिक गाह्रो हुन्छ नि यस्तो होइन उहाँ ठिक हुन्छ क्या उहाँ कहाँ उहाँ जाउँ न उहाँ पनि ठिकै हुन्छ यहाँ पनि ठिकै हुन्छ यहाँ कहाँ भनेको यहाँ त अहिले ठिक छैन नि त यहाँ चटपटी पनि खानु पऱ्यो नि आएर फेरि ल मैले चाहिँ थोरै खाएको छैन थोर त्यसपछि अनिलले कोही छैन गौतम मैले कसैलाई अझसम्म प्रपोजै गराएको त्यस्तो पो हो